आज हामीले सेप्टेम्बर 4 को दिनमा चाहिँ ग्रेस इन्टरनेसनलले अस्ट्रेलिया विशेष एजुकेशन फेयर गरिरहेको छ है र साच्चै नै स्टुडेन्टको उत्सुकता स्टुडेन्टको इन्ट्रेस्टले देख्दाखेरि चाहिँ अस्ट्रेलियाको मार्केटमा नेपाली स्टुडेन्टहरू जाने ट्रेन्ड अझ नै बढ्दो क्रममा छ र नेपाली स्टुडेन्टको लागि वान अफ द फर्स्ट डेस्टिनेसन अथवा वान अफ द बिगर डेस्टिनेसन नै हो अस्ट्रेलिया मार्केट चाहिँ त्यसले गर्दा चाहिँ ग्रेस इन्टरनेसनलले नेपालमा भएका हाम्रा 10 ब्रान्च प्लस अस्ट्रेलियामा भएको हाम्रो 7 ब्रान्चले नेपाली स्टुडेन्टको लागि विभिन्न किसिमबाट उहाँहरूलाई स्कलरसिप पाउनेदेखि लिएर प्रोसेसिङ हरेक स्टेपमा चाहिँ गाइड गर्दै आइरहेको छ र यो यी फेयरको चाहिँ मुख्य उद्देश्य भनेकै हामीले स्टुडेन्टले चाहिँ डाइरेक्ट युनिभर्सिटी कलेजबाट चाहिँ आफ्नो इन्फर्मेसनहरू ग्यादर गर्ने र स्कलरसिपहरूको लागि चाहिँ एप्लाई गर्ने यी यावत कुराहरूको लागि चाहिँ हामीले चाहिँ यहाँबाट इन्फर्मेसन दिइरहेछौँ। साँच्चै नै यो फेयरमा हामीले चाहिँ स्टुडेन्टलाई हरेक स्टेपमा एब्रोड स्टडीको लागि चाहिने विभिन्न कुराहरू जस्तो टेस्ट प्रिपरेसनबाट इङ्ग्लिस लेभलहरू चेक गर्नेदेखि लिएर ब्रिटिस काउन्सिलको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, पिटीबाट चाहिँ पर्सनलको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, त्यसपछि गएर चाहिँ हामीसित चाहिँ एसबिआई ब्याङ्क चाहिँ जुन चाहिँ स्टुडेन्टले लोनहरू प्रोसेस गर्नको लागि एसबिआई ब्याङ्कको रिप्रेजेन्टेटिभ हुनुहुन्छ र त्यसपछि गएर चाहिँ 25 बढी चाहिँ अस्ट्रेलियाका युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ जसले गर्दा स्टुडेन्टले चाहिँ डाइरेक्ट युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूसित भेटेर उहाँले उहाँको कोर्सको चाहिँ करिकुलमदेखि लिएर कोर्सको अस्ट्रेलियामा अपर्च्युनिटीदेखि लिएर त्यहाँ गएर त्यो कोर्स पढेपछि चाहिँ फ्युचर उहाँहरूको चाहिँ एउटा करियर प्लान इन्टायर करियर प्लान बुझ्नको लागि चाहिँ यो एउटा चाहिँ गोल्डन अपर्च्युनिटी हो यो क्रिएट गरिदिइरहेको छ यहाँ ग्रेस इन्टरनेसनल। साँच्चै नै जो विद्यार्थी यो फेयरमा यदि आउनु सक्नु भएन भने तैपनि हाम्रो फ्रिक्वेन्टली हाम्रा युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू हाम्रो अफिसमा भिजिट गरिराख्नु भएको हुन्छ र बिसाइड द्याट हाम्रा चाहिँ काउन्सिलरहरू जो चाहिँ एब्रोड स्टडीबाट इन्टरनेसनल डिग्रीहरू ग्रेजुएटहरू काउन्सिलरहरूद्वारा यहाँले विस्तृत इन्फर्मेसनहरू पाउनुहुन्छ, फिजिकल्ली रूपबाट अस्ट्रेलिया गएर त्यहाँको वस्तुस्थिति, उनीहरूले कसरी पार्ट टाइम जब सर्च गर्ने, आफ्नो पढाइलाई कसरी बढाउँदै जाने, कसरी आफ्नो पढाइलाई कन्टिन्युटी दिन सकिन्छ, किन भन्दा हामीले अहिले पछिल्लो चरण हेर्दाखेरि नेपाली विद्यार्थीहरू चाहिँ आफ्नो एजुकेसनलाई कन्टिन्युटी दिन कहीँ न कहीँ ल्याकअप भइरहेको देखिएको छ, त्यो ग्यापलाई कसरी फुलफिल गर्न सकिन्छ भनेर चाहिँ हामीले एक किसिमको करियर काउन्सिलिङहरू चाहिँ हामीले स्टुडेन्टलाई दिँदै आइरहेका छौँ जसले गर्दा चाहिँ अस्ट्रेलिया गएर आफ्नो एजुकेसनलाई कन्टिन्युटी गर्नको लागि चाहिँ के कुराहरूलाई ध्यान दिनुपर्छ जसले गर्दा उनीहरूले आफ्नो एजुकेसनलाई कन्टिन्युटी दिन सकिन्छ भन्ने कुरा हो। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, प्यारेन्ट्सहरू हाम्रो अफिसमा फिजिकल्ली हाम्रो नेपालमा पनि 10 सिटीमा अफिसहरू छ, यहाँले हाम्रो अफिसहरूमा चाहिँ फिजिकल्ली भिजिट गरेर पनि हाम्रा काउन्सिलरहरूद्वारा यो विस्तृत इन्फर्मेसनहरू लिन सक्नुहुन्छ।